खुसी हुन्छ किसान सुन जस्ता लहलहाउँदा झुलेका यस्ता बाला देखेर। गर्छ मेहनत, बगाउँछ पसिना, सुन्दर सपना बुनेर। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम कृषि संवादमा। कार्यक्रममा हामी कृषि क्षेत्रमा भएका व्यावसायिक अभ्यास, खेती प्रविधि, कृषकहरूले भोगिरहेका समस्या र समाधानका उपायका विषयमा केन्द्रित रहने गर्छौं। दर्शक वृन्द, यति बेला किसानहरूले धानबाली भित्राइरहेका छन्। किसानहरूले त्यति बेला दुःखको भारी बिसाउँछन् जति बेला किसानहरूका रित्ता भकारीहरू भरिन्छन्। तर यो अवधिमा किसानहरूले विशेष सावधानी भने अपनाउनु पर्ने हुन्छ। आउनुहोस् आज हामी यसै विषयमा चर्चा गरौँ। धान भन्नाले सानो बोटमा झुप्पा फल्ने खाद्यान्नलाई जनाउँदछ। धान नेपालको मात्र नभई विश्वको एक प्रमुख अन्न बाली हो। यसले विश्वको आधाभन्दा बढी जनसङ्ख्याको दैनिक खानाको रूपमा स्थान ओगटेको छ। कुल खाद्यान्न उत्पादनको 90% धान रहेको छ भने आधाभन्दा बढी धानको खपत एसियामै हुने गरेको छ। धानको वैज्ञानिक नाम ओराइजा सेटिभा हो। यो वनस्पति बौद्धिक, साहित्यिक एवं पुरातात्विक उत्खननमा धान सबैभन्दा पुरानो उत्पादित बाली मध्ये एक प्रकारको प्रमाण भेटिन्छ। धान नेपालको महत्त्वपूर्ण अन्न हो। 55% जमिनमा यसको खेती हुन्छ र कुल अन्न बालीमा 59% धान पर्दछ। नेपालमा धानको खेती समुद्रको सतहभन्दा 2640 मिटर माथिका प्राय सबै जिल्लाहरूमा गरिन्छ। पूर्वी तराईलाई धानको सुपरजोन घोषणा गरिएको छ। चैते र वर्षे गरी धान दुई प्रकारका हुन्छन्। चैते बालीमा 6 वटा जातहरू रहेका छन् भने वर्षे बालीमा 91 वटा जातहरू रहेका छन्। निकै परिश्रम गरी गरिएको खेती धानबाली भित्र्याउने समय भएकाले कृषकहरूका लागि यो समय महत्त्वपूर्ण छ। विभिन्न पशु चौपाया तथा चराचुरुङ्गीहरूबाट जोगाएर राखिएको धान पाकिसकेपछि पनि उचित तरिकाले भित्र्याउन सकिएन भने लगानी अनुसारको आम्दानी लिन सकिँदैन। त्यसैले धान खेती कटानी गर्दा विशेष ध्यान दिनुपर्ने हुन्छ। धान राम्ररी पाकेको छ कि छैन त्यसलाई विचार पुर्याएर मात्र कटानीको काम सुरु गर्नुपर्छ। नपाक्दै काटेको धानबाट किसानले घाटा बेहोर्नुपर्ने हुन्छ। धान पहेँलो भएमा मात्र काट्नका लागि परिपक्व हुन्छ। धान भित्र्याउने बेलामा धानलाई फेदमा काटेर पराल सहितको धानलाई मिलाएर खेतमा 1-2 दिन सुकाइन्छ। यसलाई पाजा भनिन्छ। सोही धानलाई पुनः खलामा लगेर कुन्यु लगाएर राखिन्छ। यसपछि मात्र धान भित्रिने चरणमा पुग्दछ। किसानहरूले के थाहा दिनु पर्यो, के जान्नु पर्यो कि हामी कुन जात अहिले हामी लगाएछौँ र यो जात हाम्रो राम्रोसँग पाकेछ कि पाके छैन। जुन पनि जात जस्तै अनुसन्धान केन्द्रले अनुसन्धान गरेर विभिन्न समयमा हुने जातहरू सिफारिस गरेको हुन्छ। जुन अहिले किसानहरूले जुन जात भित्र्याइरहेछ यो अर्ली 120 दिनदेखि 125 दिनमा हुने जात हुन्। यो पहिला हामी किसानलाई के बुझ्नु पर्यो कि कुनै पनि धान बाली राम्रोसँग पाक्नु पर्यो। यदि राम्रोसँग पाके छैन भने अलि के भन्छन् काचेमा भित्र्यायो भने त त्यसमा अलि पोप्टा बढी आउँछ। त्यसैले किसानहरूले राम्रोसँग पाक्न दिनु पर्यो र यस्तो पनि कि धेरै पाक्न पनि दिनु भएन। यदि धेरै दिन खेतमा भयो भने त धेरै जातहरू त्यही खेतमा झर्न सक्छन्। त्यसैले किसानहरूले के बुझ्नु पर्यो कि हाम्रो यो बाली यो जात राम्रोसँग पाकेछ, पाकेपछि मात्रै हामी भित्र्याउने व्यवस्था मिलाउनु पर्यो। यो क्षेत्रको लागि उपयुक्त धानका जातहरू चाहिँ के हुन्?
धान बालीका यो क्षेत्र अब लगभग 8-10 वर्षदेखि म यहाँ काम गरिरहेछु। यो क्षेत्रमा अलि कम पानी परेको हुनाले किसानहरूले चाँडै हुने जातहरू खोजिरहेछन्। त्यसैले यो कृषि अनुसन्धान निर्देशनालयले यही क्षेत्रमा अनुसन्धान गरेर विभिन्न चाँडै हुने जात कम पानीमा हुने जातहरू सिफारिस गरेको छ, निकालेको छ, जो किसान कहाँ पुगिसकेको छ। अहिले जुन हामी खेतमा छौँ यो राधा चार, यो 120 देखि 25 दिनमा हुने जात हो। यस्तै विभिन्न जातहरू कम पानीमा हुने, जस्तै सुक्खा धान 1, सुक्खा धान 2, सुक्खा धान 3, सुक्खा धान 4, सुक्खा धान 5 र हर्दीनाथ 3 भन्ने जात यो क्षेत्रको लागि किसानहरूले सिफारिस गरेछ र किसानहरूले यो जातहरू यो क्षेत्रमा धेरै मन पराएर यहीँबाट बिउहरू लगेर खेती गरिरहेछन्। अब यो किसानहरूले जुन बालीहरू भित्राइरहेको अवस्था छ, कुन महिनाभित्रमा चाहिँ यसलाई भित्राइसक्नुपर्छ? यो बालीको अवस्था हुन्छ। जस्तै बाली जब पाकिसकेपछि, अघि नै भयो, जब राम्रोसँग पाकेपछि मैले अघि भने कि काँचो पनि काट्नु भएन, धेरै यदि ढिलो गरिदिन्छन् भने धान बालीहरू खेतमै झर्छन्। त्यसैले जब ठिक्क पाक्छ त्यही अनुसार त्यो अवस्था हेरेर राम्रोसँग त्यो हार्भेस्टिङ गरेर सुकाएर र किसानहरूले भित्र्याउनु उपयुक्त हुन्छ। किसानहरूले रोजाइमा पारेका जातहरू चाहिँ के छ? यो क्षेत्रमा किसानहरूले बढी मन पराउने जात यो क्षेत्रमा लगभग अहिले 60-65% जति यहाँ यही राधाचार जुन खेतमा हामी बसेछौँ यही जातहरू यता किसानहरूले बढी मन पराएछौँ। र यही हाराहारीमा जुन कम पानीमा हुने सुक्खा साहने जातहरू यही अनुसन्धान निर्देशनालयले विभिन्न जातहरू सिफारिस गरेको छ। त्यही कम पानीमा हुने र चाँडै हुने जातहरू यता किसानहरू खोजिरहेछन्। नेपालमा धान काटिसकेपछि धानलाई झाट्ने 2वटा विधि छन्। खास गरी तराईमा साना साना मुठा बनाएर काठ वा ढुङ्गामाथि धानको भागलाई पर्ने गरी चुटेर धान झारिन्छ। अर्को तरिका थ्रेसरबाट पनि झार्ने गरिन्छ। त्यस्तै मात्रा हेरी ट्र्याक्टर वा गोरु राँगाबाट दाउने गरी पनि धान झाट्ने काम हुने गर्छ। यसपछि झारिएको धानलाई नाङ्लो वा पङ्खाको सहायताले हम्केर धान र भुस पराल अलग अलग गरी भण्डारणका लागि तयार गरिन्छ। मानिसले चुटेको धान भए पुनः पराल दाउने गरी नरम पार्ने काम तथा बाँकी रहेको धान पनि निकाल्ने गरिन्छ। धान भित्र्याउने काममा आजका दिनमा मेसिनहरूको प्रयोग बढेको छ। पहिला जस्तो धान झाट्न धेरै समय लाग्दैन अनि गोरु तथा राँगाको प्रयोग गर्नु पर्दैन। अहिले कहीँ कतै ट्र्याक्टरले दाउनी गर्ने काम गरिए तापनि अधिकांश स्थानमा थ्रेसर मार्फत पराल र धान अलग अलग गरिन्छ। किसानले पहिला धान भित्राउन महिनौं समय लगाउने गरेको भए तापनि आजका दिनमा धान खेतबाटै धान र पराल अलग अलग बनाएर व्यवस्थापन गर्न सकेका छन्। यो नयाँ प्रविधिको उपयोगपछि सम्भव भएको हो। किसानहरू खेतमा काटेर यस्तै छोडिदिन्थे, 2-3 दिन सुक्थ्यो, त्यसपछि लगेर दाइँ गरेर निकाल्थे। त्यसमा लेबर खर्च पनि बढी लाग्थ्यो, समय पनि बढी लाग्थ्यो। र अहिले आधुनिक विधिमा विभिन्न आधुनिक मसिनहरू आइसकेका छन्, थ्रेसर आइरहेको छ, कम्बाइन आइरहेको छ। यसमा के हुन्छ कि किसानहरूको काम चाँडै भइहाल्छ, कम समयमा हुन्छ। र यो जुन समय हुन्छ किसानहरूले अब जस्तै धान काटेपछि विभिन्न अर्को बालीहरू यो के भन्छन् हिउँदे बालीहरू मसुरो तोरी गहुँ लगाउनको लागि जग्गा चाँडै तयार हुन्छ र त्यसमा त्यो बालीहरू समयमा लगाउन सक्छन्। र आधुनिक यो प्रविधिले गर्दा किसानहरूलाई काम गर्न सजिलो भएछ र काम छिटो भइरहेछ। किसानहरूको पहुँच कस्तो छ यो नयाँ प्रविधिलाई प्रयोग गरेर धान भित्र्याउने सवालमा? किसानहरूको पहुँच अहिले बिस्तारै बिस्तारै त्यो आधुनिक प्रविधितिर गइरहेछ। जस्तै पहिला किसानहरूले त्यति अब प्रविधिको विस्तार नभएको हुनाले परम्परागत गरिरहेथे। अहिले हेर्नु न यहीँ तपाईँहरू अब किसानहरूलाई विभिन्न थ्रेसर र कम्बाइन आइरहेछ। त्यसैले किसान कहाँ अहिले प्रविधिहरूको पहुँच भइरहेछ र किसानहरूले त्यो प्रविधि पनि अपनाइरहेछन् र प्रयोगमा ल्याएछन्। कामहरूलाई सजिलो भइरहेछ किसानहरूको। कृषि अनुसन्धान केन्द्रले यो धानको उत्पादन बढाउनको लागि के कस्ता कामहरू गर्दै आएको छ? अहिले कृषि अनुसन्धान निर्देशनालयले विभिन्न यो क्षेत्रको लागि सुहाउँदो धान बालीका विभिन्न जातहरू अनुसन्धान गरेर सिफारिस गरेर त्यसको बिउहरू यही अहिले 7-8 वटा जात कम पानीमा हुने मध्यम खाले जातहरू र ढिलो हुने जातहरू, जस्तै मैले अघि भने नि चाँडै हुने जातहरू अब राधाचार सुक्खा सिरिजका जातहरू, मध्यम खाले अहिले रामधानहरू, सावित्रीहरू, त्यसपछि जानकी
अनि राधा 14 र अलि ढिलो जातहरू जस्तै साभा मौसली भयो, यिनीहरू जातहरू किसानहरूको लागि हामी स्रोत बिउ उत्पादन गरेर जो यो क्षेत्रमा बिउ उत्पादनमा काम गरिरहेछन् कम्पनीहरू सहकारीहरूलाई हामी स्रोत बिउको रूपमा दिन्छौँ र उनीहरू बिउ उत्पादन गरेर किसानहरूलाई बिक्री वितरण गरेर र यो प्रविधिहरू के भन्छन् यो क्षेत्रको लागि यो जातहरू हामी किसानको लागि धेरैले किसानहरूले यहाँ विभिन्न जातहरू लगभग 50 टन बिउ अहिले हामी यहीँबाट बिक्री वितरण गरेर किसानहरूका पुर्याएको छ। किसानहरूको लागि चाहिँ कस्तो खालको व्यवस्था हुन जरुरी देख्नुहुन्छ? किसानहरूको लागि व्यवस्था अब त्यही हो, कृषि गर्नको लागि सबभन्दा मुख्य काम हो आवश्यकता पानी, बिउ, मल यो र प्रविधि, यो 3-4 वटा अब जुन कम्पोनेन्टहरू छन् यिनीहरू जबसम्म किसानहरू समझ सबै आफै पुग्दैन भने कृषि कार्य गर्न गाह्रो छ। त्यसैले सबभन्दा किसानको लागि पानीको आवश्यकता, पानी पुरा भयो भने र स्रोत बिउ, उन्नत बिउ पाउन्, मल पाउन् र प्रविधि पाएपछि किसानहरूले त्यो प्रयोग गरेर चाहे जस्तो उत्पादन लिन सक्छन्। यही 3-4 वटा कम्पोनेन्ट नभएपछि कृषि अलि गाह्रो हुन्छ। त्यसैले यो कम्पोनेन्ट सबै मिलेपछि मात्रै उन्नत कृषि हामी गर्न सक्छौँ। बिउको लागि धान राख्दा सुरुमा धान भित्र्याउने बेलामा नै छनौट गरी स्वस्थ प्रकारको धानको भण्डारण गरिएको हुनुपर्छ। धानको भण्डारण गर्नु पूर्व धानलाई सुकाएर भण्डारण गर्नु उपयुक्त हुन्छ, किनभने धान सुक्खा भएको खण्डमा बिग्रने डर हुँदैन। धानलाई ढुकुटी जुन सिमेन्ट वा काठबाट तयार गरेको पाइन्छ, यस्तै भकारी जुन बाँसको चोयाले बुनेको हुन्छ। धानलाई बोरा आदिमा प्याक गरेर राख्न सकिन्छ। धान भण्डारण गर्दा किरा, मुसा, पानी ओसबाट जोगिने गरी भण्डारण गर्नुपर्छ। यही हो, यो अहिले हार्भेस्टिङको बेला छ। किसानहरूले धान काटेपछि विभिन्न तरिकाबाट धानहरूको हार्भेस्टिङ प्रक्रिया छ। जस्तै पहिला परम्परागत प्रक्रिया जुन थियो, किसानहरू काटेर खेतमा यस्तै 2-3 दिन सुकाएर अनि दाई गरेर सुकाएर स्टोर गर्थे। धानलाई लामो समयसम्म कसरी स्टोर गर्न सकिन्छ? कुनै पनि बिउ या धान मान लिनुहोस्, यो राम्रोसँग हामीले सुकाएर धान बालीलाई कम्तीमा 13% चिस्यानको मात्रा हुनु पर्यो। त्योभन्दा बढी भएपछि त्यसमा किराहरू लाग्ने समस्या हुन्छ। त्यसैले किसानहरूले के बुझ्नु पर्यो, धान हार्भेस्टिङ गरेपछि राम्रोसँग सफा गरेर सुकाएर र अब जसको जे क्षमता छ, मान लिनुहोस् कसैले भकारीमा राख्छ, कसैले बोरामा राख्छ, कसैले सिडबिनमा राख्छ, बिउलाई राम्रोसँग माटोमा टच नहो गरी फ्लेकमा बोरेमा भरेर 13% चिस्यानमा राम्रोसँग राखिदियो भने धेरै समयसम्म हामी राख्न सक्छौँ र त्यसमा रोग किराहरू लाग्न कम लाग्न समस्या त्यो हुन्छ। यो मुख्य हो, हामी उत्पादन गरेर मात्रै हुँदैन, त्यसलाई राम्रोसँग धेरै समयसम्म राख्नु पनि एकदम सही हो। जब हामी कुनै पनि बाली उत्पादन गरेर धेरै समयसम्म, लामो समयसम्म राख्न यदि व्यवस्थितसँग राख्न सकेन भने त्यही हाम्रो सबै बिग्रेर जान्छ। त्यसैले मैले किसानहरूलाई के भन्छु, अहिले धानको हार्भेस्टिङको बेला छ, धानलाई राम्रोसँग हार्भेस्टिङ गर्नुहोस्, राम्रोसँग त्यसलाई सुकाउनुहोस्। सुकाएर जति कम त्यसमा पानीको मात्रा हुन्छ त्यति लामो समयसम्म त्यो बालीलाई हामी धेरै लामो समयसम्म स्टोर गरेर राख्न सक्छौँ। त्यसैले किसानलाई मेरो के सुझाव छ, धानलाई राम्रोसँग हार्भेस्टिङ गर्नुहोस्, त्यसलाई राम्रोसँग सफा गर्नुहोस् र 2-3 चोटि घाममा सुकाएर अब बोरामा, भकारीमा, त्यसमा चिस्यान धान बालीलाई के भनेछ 13% चिस्यानमा राख्यो भने हामी लामो समयसम्म राख्न सक्छौँ। त्यसमा रोग किरा पनि कम लाग्न सक्छन्। बिउको लागि छुट्याउने धान र खानको लागि राख्ने धानलाई चाहिँ कसरी राख्ने त? एकदम ठिक हो। यो बिउको लागि जस्तै हामी जति उत्पादन गर्छौँ, दुईवटा मुख्य उद्देश्य हुन्छ। एउटा खानको लागि उत्पादन गर्छौँ र एउटा बिउको लागि। बिउ भनेको जो अर्को वर्ष हामी फेरि त्यहीलाई छरेर नयाँ बाली उत्पादन गर्छौँ। त्यसैले खाद्यान्न र बिउमा फरक छ। हामी बिउको लागि छुट्याउँछौँ, त्यसलाई राम्रोसँग त्यही जातलाई एक ठाउँमा छुट्टै हार्भेस्टिङ गरेर
छुट्टै त्यो राम्रोसँग सफा गरेर त्यसमा मिक्स नहोस्, अर्को जातहरू नहोस् र राम्रोसँग त्यो सुकाएर यदि हाम्रो खेतमा भने त्यसमा जुन बिउको लागि हामी राख्छौँ अफ टाइपको जात, अर्को जात त्यही जात त्योभन्दा अग्लो होचो छ भने त्यो पहिले हामी के भन्छौँ बेजात बोट निकाल्नुहोस् र रगिङ भन्छन्। त्यसलाई पहिले हामी 2-3 चोटि त्यस्तो जातहरू निकालेर एक नासको जुन धान छ राम्रोसँग त्यो हार्भेस्टिङ गरेर छुट्टै त्यसलाई राम्रोसँग सुकाएर त्यसमा मिक्स नहोस् अनि राम्रोसँग राख्यो भने त्यो बिउमा हामी प्रयोग गर्छौँ। जस्तो यो वर्ष राखेको धानको बिउ कति वर्षसम्म चाहिँ प्रयोग गर्न सकिन्छ? अब यस्तो छ, यो हामी कुन स्तरको बिउ प्रयोग गरिरहेछौँ, बिउको सिस्टम के छ, सबभन्दा पहिला जुन हाम्रो बिउ सुरुवात हुन्छ, जुन ब्रिडर हुन्छन् प्रजननकर्ता, जुन एक जातदेखि अर्को जात बनाउँछन्, उनीहरूको रेखदेखमा जुन पहिलो पुस्ताको बिउ हुन्छ त्यसलाई हामी के भन्छन् केन्द्रक बिउ भन्छन् र न्युक्लियस सिड भन्छन्। त्यही बिउलाई फेरि अर्कोचोटि हामी लगाउँछौँ, त्यो पनि प्रजननकर्ताको रेखदेखमा उत्पादन हुन्छ, त्यसलाई हामी प्रजनन बिउ भन्छौँ र त्यो प्रजनन बिउ फेरि अर्को वर्ष लगाएर जुन अहिले हामी यो उत्पादन गरेछौँ यसलाई फाउन्डेसन सिड मूल बिउ भन्छौँ। यहाँसम्म यो अनुसन्धान निर्देशनालयले NARC-ले उत्पादन गर्छ र यो बिउ उत्पादन गरेपछि जो बिउमा काम गर्छन् बिउ बिजन कम्पनीहरू, सहकारीहरू, समूहहरू यहाँबाट स्रोत बिउ लग्छन्। मूल बिउ लगेपछि त्यसबाट जुन उत्पादन गर्छन् त्यसलाई प्रमाणित प्रथम पुस्ता भन्छन्। फेरि अर्को वर्ष लगाउँछन् त्यसलाई प्रमाणित दोस्रो भन्छन्। फेरि अर्को वर्ष लगाएपछि उन्नत बिउ, किसान कहाँ उन्नत बिउ जाने हो। जस्तै मूल बिउ लगे भने त्यो 3-4 वर्षसम्म किसानहरूले यदि राम्रोसँग त्यसमा मिक्स नहोस्, अर्को जात नहोस्, राम्रोसँग हार्भेस्टिङ गरेर सुरक्षित राखेपछि 3-4 वर्षसम्म प्रयोग गर्न सकिन्छ। जस्तो कहिलेकाहीँ कस्तो समस्या आइदिन्छ भने किसानले बिउ राख्छ, छर्छ अथवा रोप्छ, तर त्यो धान नफल्दिने अनि नपसाउने त्यस्तो खालको समस्या पनि किसानले झेल्दै आएको समस्या हो होइन? यो समस्याबाट कसरी छुटकारा पाउन सकिन्छ? अब त्यही हो जुन अहिले क्वेसन गर्नु, पोहोर साल पनि धेरै आयो थियो, अहिले गरिमा जात एउटा थियो त्यो पसाएन। त्यसैले यो अनुसन्धानले यो क्षेत्रमा अहिले हामी लगभग हजारौँ जात यहाँ अनुसन्धान गरिरहेछौँ। यस्तै त्यहाँबाट निस्केका जातहरू फेरि किसान कहाँ लाग्छौँ। के हुन्छ जात यो धान बाली या कुनै बाली जातमा त्यो ठाउँको लागि उपयुक्त छ कि छैन त्यसैले हामी अनुसन्धान गर्छौँ। जस्तै बाहिरबाट कुनै हाइब्रिड जुन पोहोर साल आयो पसाएन त्यसमा त समस्या आउँछ, तर यहाँ जुन हाम्रो यही NARC-बाट नेपाल कृषि अनुसन्धान परिषदबाट सिफारिस भएका जातहरू सकभर त्यो त्यस्तो समस्या आउँदैन, किनभने त्यो अनुसन्धान गरेर प्रत्येक वातावरणमा, प्रत्येक जलवायुमा, प्रत्येक क्लाइमेटमा हामी अनुसन्धान गरेर त्यही अनुसार सिफारिस गरेको हुन्छ। त्यस्तो NARC-बाट निस्केको जातहरूमा त्यस्तो समस्या आउँदैन। बाहिरबाट जुन नअनुसन्धान गरिकन अब कुनै अर्कै ठाउँमा उत्पादन भएछ त्यसलाई अर्को वातावरणमा ल्याएर उत्पादन गर्दाखेरि त्यस्तो समस्या आउँछ। घरमा किसानले बिउका लागि भनेर जसरी अब यो धान भित्राउने बेलामा बिउका लागि भनेर पनि छुट्याउने चलन छ, त्यसरी छुट्याइएको धानको बिउ र सहकारीबाट लिएर चाहिँ उत्पादन गरेको धानको बिउले दिने उत्पादनमा फरक हुन्छ अथवा उस्तै हो? त्यही मैले अघि भने त्यो खासै फरक हुन्छ। त्यही मैले अघि जुन भने कि राम्रोसँग त्यसलाई मिक्स नहोस्, यहाँबाट जुन मूल बिउ लगे त्यो 2-3 वर्षसम्म यदि राम्रोसँग राम्रो वातावरणमा उत्पादन गर्यो भने 2-3 वर्षसम्म त्यसलाई बिउमै प्रयोग गर्न सकिन्छ। र जुन सहकारीमा पनि लाग्छन् उनीहरूको के हुन्छ बिउ उत्पादन गर्नको लागि उत्पादन गर्छन्, त्यसैले अलि रेखदेख गरेर त्यसमा मिक्स नहोस् व्यवस्थित गरेर उत्पादन गर्छन्। तर किसानहरूले पनि यहाँबाट मूल बिउ लगेर यदि राम्रोसँग त्यही अनुसार त्यसलाई हेरचाह गरेर व्यवस्थापन राम्रोसँग गरिदियो भने त्यो पनि खासै फरक हुँदैन। मेरो यो सुझाव छ किसानहरूलाई एकदम विशेष मैले धन्यवाद दिन चाहन्छु कि यति मेहनत गरेर सबै यो आफ्नो मेहनत पसिना लगाएर जुन अहिले किसानहरूको जुन यो बाली तयार भएछ उनीहरू राम्रोसँग यो बालीहरू ठिक समयमा राम्रोसँग व्यवस्थापन गरेर हार्भेस्टिङ गरेर भित्र आओस्, यही मेरो शुभकामना छ किसानहरूलाई। यति मेहनत गरे, कृषि यस्तो पेसा हो जसमा धेरै मेहनत गर्नुपर्छ र किसानहरूले जुन यो मेहनत गरेछन् यो किसानहरूले यो मेहनतको फल राम्रोसँग धान बालीहरू आफ्नो घरमा भित्र्याएर उनीहरू प्राप्त गरोस्, मेरो यही सुझाव सल्लाह छ। हस्, धन्यवाद। भयो सर। धानलाई भण्डारण गर्ने बेलामा सावधानी नअपनाउँदा भने किसानहरूले धेरै समस्या झेल्नु पर्ने हुन्छ। धानमा समस्या आउने प्रमुख कारण राम्ररी नसुक्नु हो भन्ने तथ्याङ्कले पनि देखाएको छ। त्यस पश्चात पानी मिसिनु, हावा छिर्नु तथा नछोपी भण्डारण गर्नु जस्ता कारणहरूले गर्दा धानमा समस्या आएको पनि अध्ययनहरूले देखाएको छ। त्यसैले यस विषयमा पनि सचेतना अपनाउनु पर्ने हुन्छ। यो धान उत्पादन गर्ने जुन किसानहरूले
सेवा सुविधाहरू लिनु पर्यो भने लिने प्रक्रियाहरू के छ? हाम्रो यो अनुसन्धान निर्देशनालयको मुख्य उद्देश्य के हो? किसानमा आधारित अनुसन्धान गर्ने र नयाँ नयाँ प्रविधि निकाल्ने र त्यो किसान समक्ष पुर्याउने हो। यहाँ हाम्रो जुन किसानहरूलाई दिने मुख्य प्रविधिक सरसल्लाह मात्रै हो। यो अनुसन्धान केन्द्रले नयाँ प्रविधि निकालेर किसानहरू कुनै समस्या लिएर आयो भने त्यो समस्यालाई हामी किसानहरूको व्यवस्थापन गरिदिने हो। र अरू जुन भन्छन् कि अरू अनुदानको यहाँ व्यवस्था हुँदैन। कृषि किसानहरूको लागि प्रविधिक सरसल्लाह, जुन किसानहरूको प्रविधिक समस्या हुन्छ त्यो समस्यालाई हामी कसरी व्यवस्थापन गरिदिने, यो अनुसन्धान निर्देशनालयले त्यही काम गरिरहेको छ। अब यसलाई अझै प्रभावकारी बनाउनको लागि जुन सरसल्लाह दिने, यसलाई चाहिँ अनुसन्धानलाई अझ व्यवस्थित गराउने सवालमा आगामी योजनाहरू के छन्? हाम्रो आगामी योजना यही हो, किसानहरूको जुन समस्या हुन्छ त्यसमा अनुसन्धान गरिदिने हो र जुन किसानलाई आवश्यकता चाहिन्छ, यहाँ जस्तै बिउहरू, हामी यो बिउहरू किसानहरू उत्पादन गरेर किसानहरूका नयाँ जातहरू जुन हामी सिफारिस गर्छौँ त्यसको बिउहरू किसानसम्म छिटोभन्दा छरितो रूपमा पुगोस्, हाम्रो यही मुख्य उद्देश्य हो। र किसानहरूको जुन समस्या हुन्छ त्यो समस्यालाई हामी कसरी चाँडै अनुसन्धान गरेर त्यो उनीहरूको समाधानतिर हामी लाग्छौँ। किसानहरूका लागि चाहिँ कस्तो खालको व्यवस्था हुन जरुरी छ त? अहिले किसानको त्यही हो मुख्य, अब आधुनिक प्रविधि जुन छ किसानहरूलाई, जुन मैले अघि भने नि परम्परागत जुन छ त्यो अब किसानहरूलाई त्यही हाँसीले काट्न त्यो अब लेबर बढी पनि लाग्छ, खर्च पनि बढी लाग्छ। त्यसैले किसानहरूको मुख्य आवश्यकता हो आधुनिक प्रविधि, जस्तै कामलाई छिटो या छरितो गरेर किसानहरूलाई चाँडैभन्दा चाँडै यो धानहरू भित्र्याएर त्यसमा यो जग्गा खाली गरेर अर्को बाली, हिउँदे बालीहरू लगाउन मैले त्यही अनुसार सुझाव दिन्छु र उनीहरूले त्यो धान बालीलाई चाँडैभन्दा चाँडै भित्र्याउने आधुनिक प्रविधि अपनाएर काममा लाग्नु। बजारका हिसाबले धान खेती गर्ने किसानले भोगेको समस्या के हो? बजारको दृष्टिले अब त्यही हो, किसानहरूले अब उत्पादन गरे यो खेती गर्नमा त लागत पनि बढी लाग्छ, मेहनत पनि बढी लाग्छ, तर किसानहरूले जुन मेहनत जुन लागत अनुसार अहिले बजार मूल्य पाइराखेका छैनन्। त्यसैले किसानहरू अब धेरै किसानहरूले खेतीप्रति उनीहरूको धारणा अर्कै भइरहेछ। त्यसैले मेरो सुझाव के छ कि किसानको लागत अनुसार, मेहनत अनुसार यदि उनीहरूले मूल्य पाए भने किसानहरू पनि सन्तुष्ट हुन्छन् र खेती पनि राम्रो, यो कृषि पनि राम्रो हुन्छ। अहिले यो धानको उत्पादनलाई वृद्धि गर्नको लागि स्थानीय तह भयो, त्यसै गरी कृषि अनुसन्धान केन्द्र, कृषि ज्ञान केन्द्र लगायत जति पनि सरकारवाला निकायहरू छन्, गैर सरकारी क्षेत्रबाट पनि धानको उत्पादन वृद्धिका लागि विभिन्न सङ्घ संस्थाहरूले प्रयास गरिरहेकै अवस्था छ। ती निकायहरूबीच समन्वयकारी भूमिका चाहिँ कस्तो छ? यो अनुसन्धान निर्देशनालयको मुख्य उद्देश्य हो यहाँबाट निस्केका नयाँ प्रविधिहरू, हामी गाउँपालिकामा पनि प्रविधिहरू छन्, ज्ञान केन्द्रमा प्रविधिहरू छन्, यहाँबाट निस्केका प्रविधिहरू हामी उहाँहरूलाई प्रत्येक वर्ष हाम्रो एउटा गोष्ठी गरेर हामी यस्तो यस्तो नयाँ प्रविधिहरू निकाल्यौँ र यो प्रविधिहरू तपाईँहरू किसानसम्म पुर्याउने कामै यो गाउँपालिकाको प्रविधिहरू र ज्ञान केन्द्रको हो। त्यसैले हामी बीच एकदम राम्रो सम्बन्ध छ। हामी त्यही अनुसार हामी काम पनि अगाडि बढाइरहेछौँ र प्रविधिहरू किसानसम्म नयाँ नयाँ प्रविधिहरू हामी पुर्याउने काम पनि गरिरहेछौँ। नेपालको अर्थतन्त्रमा धानको ठुलो महत्त्व र हिस्सा छ। धानको उत्पादन घट्दा कुल ग्रास्थ उत्पादन जीडीपीमा असर पर्छ भने उत्पादन बढ्दा जीडीपी माथि उक्लन्छ। एसियाली देशमा 90% भन्दा बढी धानको उत्पादन हुनुका साथै खपत पनि हुने गर्छ। कृषि गणना 2068 नेपालको कुल ग्रास्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 32% रहेको उल्लेख छ। त्यसमा धानको योगदान 12% छ। त्यसैले धानको उत्पादन वृद्धि गर्नका लागि धान भित्राउने बेलामा बिउ छनौटमा विशेष ध्यान दिन आवश्यक छ। यस विषयमा किसानहरूलाई सही सूचना प्रवाह गर्न आवश्यक देखिन्छ। दर्शकवृन्द, किसानहरूको आम्दानी र जीविकाको प्राथमिक स्रोत धानबाली भित्र्याउँदा किसानहरूले अपनाउनु पर्ने सावधानीबारे आज हामीले चर्चा गऱ्यौँ।
किसानहरूको उत्पादन वृद्धिका लागि उचित मलखाद, सिँचाइ, बिउ बिजनको व्यवस्था साथै बजारीकरणको पनि उचित व्यवस्थापन हुन जरुरी छ। हवस् त, आजलाई यति नै। तपाईलाई कृषि संवाद कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव दिन नभुल्नुहोला। अर्को साता फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। जय कृषि, जय किसान।